नमस्कार दर्शकवृन्द, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको हेल्थ एडिसनमा हामी लाइफस्टाइल डिजिजलाई लिएर कुराकानी गर्न लागिरहेका छौँ। जब हामी लाइफस्टाइल डिजिजको कुरा गर्दछौँ, यो यस्तो बिमारी हो जो हाम्रो रहन सहन खान पानले गर्दाखेरि हुने गर्दछ। र लाइफस्टाइल डिजिजको जब कुराकानी गर्दछौँ, यसमा नन कम्युनिकेबल डिजिज जस्तै प्रेसर भयो, हार्ट रिलेटेड प्रब्लम, ओबेसिटी, सुगर, यो सबै कुरा आउने गर्दछ। र अहिले आएर सिक्किममा भन्न पर्दाखेरि याकन सिरप जुन हेल्दी डाइट छ, यसले यो लाइफस्टाइल डिजिजहरूलाई म्यानेज गर्नमा अहम भूमिका निर्वाह गर्दै आइरहेको छ। र के हो याकन सिरप जुन यो हेल्दी डाइट, अनि कसरी यसले म्यानेज गर्छ यी रोगहरू, यसबारे कुराकानी गर्नेछौँ। अनि हामी तपाईँहरूमाझ लाक्पा डोमा तामाङ जो एकजना रोगी हुनुहुन्छ, उहाँसँग पनि हामी तपाईँहरूको परिचय गराउन लागिरहेका छौँ। तर त्यसभन्दा अघि मसँग मार्केटिङ डिरेक्टर याकन सिरपको जुन हेल्दी डाइट छ, यसको मार्केटिङ डिरेक्टर अभिमन्यु ढकाल हुनुहुन्छ, उहाँलाई सोध्नेछौँ है। जब डेफिनेसन हामी भन्नुपर्छ लाइफस्टाइल डिजिज अथवा एनसिडी, नन कम्युनिकेबल डिजिज, यसलाई कसरी हामी परिभाषित गर्न सक्दछौँ? नन कम्युनिकेबल डिजिजेस को माथि मैक्सिमम रिसर्च चाहिँ 1960s 1970s देखि भइरहेको आएको छ। यसमा लिडरशिप लिने चाहिँ तपाईको जापान थियो सुरुमा। सो जापानले आफ्नो रिसर्चको लागि देश दुनियाँ घुम्यो, किनभने दे अन्डरस्टुड द्याट एउटा चाहिँ एलोपैथी चाहिँ हुन्छै हुन्छ, त्यो सँगसँगै तपाईँको नेचुरल प्रोडक्ट्सहरू कस्तो कस्तो हुन्छ। सो जापान वाज लाइक हेडिङ लाइफस्टाइल डिजिजेस को रिसर्च इन 1980s 90s मा। वाइ वर दे डुइङ इट, किन गर्नु परेको? गर्ने कारण एउटा मात्रै थियो कि इन द इयर्स अफ 70s and 80s तपाईको जापानिजको लाइफस्टाइल हेर्नुहोस्, उनीहरू पुरै अफिसमा 12 घण्टा 13 घण्टा काम गर्थ्यो हो। उनीहरू पहिला खेती किसान गर्ने मान्छेहरू सबैजना टेक्निकल इन्डस्ट्रियल लाइनमा जाँदाखेरि एक ठाउँमा बसेर लामो काम गर्नु, एक्सर्साइज डायटहरूलाई उनीहरूले छोड्दै जाँदै थियो। सो त्यो कम्युनिटीले के गर्यो भने, विथ अल दिस रिसर्च, विथ अल नेचुरल सप्लिमेन्ट्स, नेचुरल डायट कमिङ सो मच इन्टु द पिक्चर, विदिन अ स्प्यान अफ 30-40 years, अहिले 2020 मा जापान इज वान अफ द हेल्दिएस्ट कन्ट्रिज। त्यही मध्येमा तपाईको इन्डिया हेर्नुहोस्, इन्डियामा तपाईको रिसेन्टली इन द मन्थ अफ जनवरी 2019 तपाईको हिन्दूमा एउटा आर्टिकल निस्केको थियो अन नन कम्युनिकेबल डिजिजेस। त्यसमा क्लियर कट मार्किङ के थियो भने चाहिँ, वी आर गोइङ टु हेभ 160 million people suffering just from diabetes in the year 2025. Now that's a challenge, that's a threat. Then you come towards cholesterol. Cholesterol is going to increase to 50. We are already the heart attack capital of the world. Then it comes to obesity. We are the third or fourth most obese people in the world in terms of percentage wise. Population wise, we are already there on top. So these challenges are happening. Why it is happening? Suddenly you see from the 90s onwards, तपाईको हाम्रो इन्डियामा at least in the top 20 to 30% of the population एउटा पैसाको इजाफा भएको छ, नभने लाइफस्टाइलको इजाफा भएको छ, राम्रो भएको छ। त्यो 20 to 30% मा नै तपाईले म्याक्सिमम हार्ट डिजिज हेर्नुहुन्छ, म्याक्सिमम ओबेसिटी हेर्नुहुन्छ, म्याक्सिमम डायबिटिज हेर्नुहुन्छ। यस्तो हैन कि यसले गरिब र धनीलाई छुट्याउँदैन, तर त्यो के भएको छ भने चाहिँ अब धनीले खाने चीजहरु गरिबले पनि खान्छ। त्यो म्यागी मात्रै हैन, त्यो तपाईको प्रोसेस्ड फुड्सहरु थुप्रो खाने गर्छ। सो प्रोसेस्ड फुड्स, फल्ना ढिम्काना, नन कुक्ड, अब घरमा पकाएको नखाएर त्यो डिजिजेसहरुले चाहिँ मान्छेलाई च्यालेन्ज गर्छ। कसरी गर्छ भने तपाईले सडनली विदिन अ स्प्यान अफ 15 to 20 years you have changed your entire diet which your parents, grandparents and great grandparents were having. So that becomes a challenge. How is your body going to cope up? So that is the reason why when your body doesn't cope up, these lifestyle diseases crop up. Right. Then what do? You have to have something. They're like, so the quick solution is like, you know, you take medicines, but you go to any doctor, the doctor will always say, madam, यो बार्नु पर्छ, यो बार्नु पर्छ, यो बार्नु पर्छ, यो बार्नु पर्छ, त्यसपछि मात्रै दबाईले काम गर्छ। सो लु बारे हेरे हैन, नेचुरल रेमेडीजहरु पनि लिन्छ कतिजनाले along with their allopathy. We also suggest that Yacon syrup is that kind of a food supplement. Right. I'll just come back to you to talk more on Yacon syrup. लाक्पा डोमा तामाङ हुनुहुन्छ है, तपाईले याकन सिरपको बारेमा कसरी चाल पाउनु भयो है? अनि त्यसभन्दा अघि कुन कुन बिमारी तपाई ग्रस्त हुनुहुन्छ, कुन कुन बिमारीले? मेरो नाम लाक्पा डोमा तामाङ हो, म देउराली निवासी। मलाई पहिला सुगर, प्रेसर थियो, प्लस हेमोग्लोबिन पनि डाउन भएको थियो।
म जब बजारमा आउँदा टुरिज्मको अगाडि यो एक्जिबिसन लागिराखेको बेलामा किनेको त्यति बेला झन्डै अब 1 मन्थ भयो मैले यो लिएको त्यहाँ मैले पहिला सुनेको थिएँ ग्राउन्ड एप्पल चाहिँ सुगरको लागि राम्रो भनेर किनेर पनि खाएको थियो तर एज अ सिरम बनेको चाहिँ थिएन मैले फर्स्ट टाइम त्यहाँ देख्दा सोधेर चाहिँ त्यहाँदेखि युज गर्नु थालेँ 1 महिना र त्यसले गर्दाखेरि चाहिँ मलाई अलिक राम्रो भएको जस्तो लाग्यो प्लस मैले सबै उयो गर्दा पनि राम्रो निस्क्यो र म अहिले चाहिँ बिहान खाली पेट हाफ टीस्पुन स्मल टीस्पुन खान्छु आफ्टर इभिनिङमा चाहिँ खाना बेलुकीको खाना खानु 1 घन्टा अगाडि हाफ टीस्पुन दिन्छु र अहिले मलाई धेरै राम्रो भए जस्तो लाग्दैछ हुनु त दबाई पनि सेवन गर्छु दबाई छोड्नु त भएन डाक्टरले दिएको तर त्यो पनि खाँदैछु र पहिला डाक्टरको दबाई मात्रै खाँदाखेरि मलाई लाउजी एकदम टायर्ड फिल हुन्थ्यो अहिले चाहिँ मलाई त्यो भएको छैन मतलब आफैमा अलिकति तपाईले चेन्जेस मात्रै हेल्थ वाइज चेन्ज पाए अन्त मेरो हेल्थको पनि उयो राम्रो उयो भयो सबै मेरो सन्तानहरूले भने तिम्रो हेल्थ अहिले एकदम राम्रो भएछ भन्नुभयो अन्त मैले चाहिँ यो काम गर्छ भनेर मैले अरूलाई पनि भनेको छु त्यो रेगुलर लिनु हुँदैछ अहिले रेगुलर दिँदैछु राइट अभी मन यो याकन सिरप यो जुन छ है याकन सिरप हेल्दी डायट छ यसले म्यानेज गर्छ है अब एनसिडी बिमारीहरूलाई म्यानेज गर्छ के चीजले बनेको हुन्छ अनि कन्टेन्ट यसको कस्तो हुन्छ नाइस गुड क्वेसन यसमा चाहिँ सरप्राइजिङली याकन इज द ओन्ली इन्ग्रेडिएन्ट याकन भन्नाले हामी ग्राउन्ड एप्पल मात्रै एउटा इन्ग्रेडिएन्ट हो अब ग्राउन्ड एप्पल कस्तो चिज हो भने चाहिँ यो चाहिँ इट्स अ रूट तरुल हो विच इज टु बी कन्ज्युम्ड एज अ फ्रुट फल जस्तो खानुपर्ने हो यसलाई चाहिँ अब हामीले यसको प्रोसेसिङमा वी मेन्टेन सर्टन स्ट्यान्डर्ड्स त्यसले गर्दा के हुन्छ भने चाहिँ यसमा चाहिँ दुईटा चिज चाहिँ एकदमै इम्पोर्टेन्टै हुनु एउटा हो फ्रुक्टो ओलिगो सैकराइड्स त्यसलाई फस भनिन्छ दिज आर लङ चेन सुगर फाइबर्स त्यसले गर्दा जिब्रोमा गुलियो हुन्छ तर पेटमा गएर इट डज नट गेट डाइजेस्टेड इन योर स्टमक एज वेल एज इन योर स्मल इन्टेस्टाइन इट गेट्स फर्मेन्टेड इन योर लार्ज इन्टेस्टाइन वेन इट गेट्स फर्मेन्टेड तपाईको इन्टेस्टाइनल गटमा चाहिँ गुड ब्याक्टेरिया हुन्छ त्यो गुड ब्याक्टेरियाले चाहिँ फेरि ग्रोथ गराउँछ अब यसको खास दामी इफेक्ट कस्तो हुन्छ भने वेन यु हेभ अ प्रिबायोटिक प्रिबायोटिक भनेको चाहिँ कस्तो भने चाहिँ तपाईले याकन सिरप फर्स्ट जसरी यो याकन सिरप लिनुभयो त्यसले के गर्छ भने भित्रबाट नै त्यसलाई तपाईको गुड ब्याक्टेरियालाई बढाउनुको काम गर्छ प्रोबायोटिक भनेको के हो भने जसरी दही भयो एउटा ब्रान्ड छ याकुल्ट जसले प्रोबायोटिक ड्रिङ्क बनाउँछ त्यो चाहिँ तपाईले ब्याक्टेरियालाई नै माथिबाट सेवन गर्नुभएको सो इफ यु हेभ अ प्रोबायोटिक with some bit of prebiotic your intestinal gut health becomes very good okay and that when your gut health is good okay maximum of your intestinal and your internal organs ko functioning ekdamai ramro huncha the second factor is that on top of phos sits inulin so inulin le ke gardincha bhane it hits the receptors on the pancreas to release insulin so that is where the blood sugar management happens from then the third thing is that तपाईको यो जुन चाहिँ छ यसको there's one metric called दर्शक बिन्दुलाई चाहिँ एउटा मेट्रिक भन्छ ग्लाइसेमिक इन्डेक्स ग्लाइसेमिक इन्डेक्स तपाईलाई जब एउटा डायबिटिज भएको हुन्छ मान्छेले भन्छ आलु नखानु किन नखानु भनेको त्यो चाहिँ ग्लाइसेमिक इन्डेक्स इज फ्रम 80 to 120 अब ग्लाइसेमिक इन्डेक्स हाई भएको के हुन्छ भने चाहिँ त्यसले चाहिँ तपाईको ब्लड ग्लुकोजलाई स्पाइक गराउँछ र क्र्याश गराउँछ high glycemically when you have a low glycemic index it barely increases and then it tends towards normal your blood glucose त्यसले चाहिँ normal मा राख्ने काम गर्छ no fluctuations so that's why any product that you have which has low glycemic index it is very good that's why तपाईले काँचो साग सब्जी खानु भन्छ काँचो फलहरू खानु भन्छ त्यही कारणले नै हो so that you know your glycemic index the glycemic load of the body जुन चाहिँ तपाईले सपोज आज आलु पनि खानु भयो र याकुन सिरप पनि खानु भयो यसको ग्लाइसेमिक इन्डेक्स 80 छ आलुको यसको 1 छ डिवाइड बाइ 2 गरिदिनुस् 81/2 40.5 तपाईको ग्लाइसेमिक total glycemic index आइदिन्छ for that particular food so you're basically lowering that down it's an averaging so it has immense so these three one is glycemic index one is tapeko prebiotic and the third is inulin fiber which sits on top of phos which hits those receptors now these three things are the things that are working now for it has a good potassium content which helps in your cholesterol management as well so all in all like you know it's one of those products with even the Japanese and world over like you know everyone is talking about this product there is a lot of craze about this product internationally किनभने यसले सबै लाइफस्टाइल डिजिजेसलाई म्यानेज गर्नुमा हेल्प गर्छ yes this is what I'm coming to why we are saying manage but not cure
See, lifestyle disease हुनुको मतलब के हो? It's because you did not manage your body well for such a long time that you got that disease. So what the doctor suggests, okay, you have your allopathy. We do not say that you do not have it, but you also have to take certain lifestyle changes. You have to make. बिहान time out नो, खाना खानु, exercise गर्नु, stress free lifestyle पट्टि जानु. कुनै पनि डक्टरले त्यो भन्छ. So what we suggest is that, okay, fine, all this is said and done. You will find multiple number of products which promise cures. Okay, we don't say we cure you. We say we help you manage. Okay. And the best part about this product is it just has Yacon in it. र Yacon मात्रै हुँदाले गर्दा त्यसमा no preservatives, No added preservative. no additives, no artificial flavors. It has an 18-month shelf life when not opened. So once opened, refrigerate and त्यसलाई आफ्नो फ्रिजमा राख्ने गर्नुहोस्. मजासँगले तपाईँ सपोज टुरमा जानुभयो, खानु बिर्सिनुभयो, फर्केर आउँदाखेरि केही हुँदैन. तर फ्रिज त्यसरी गर्दाखेरि फ्रिजमा राख्नुहोस्. एउटा बोतल तपाईँलाई इट लास्ट यु अराउन्ड 30 to 33 days हो. अन्त यसले इट्स तपाईँको पर डे तपाईँको कस्टिङ 30 to 40 रुपिजमा आइदिन्छ. अनि यो प्रोसेस चाहिँ मतलब कन्ज्युम कति टाइम दिनमा खानुपर्ने? It's 2 times a day. 2 times a day, but this is like, you know, what she is doing for. It's for तपाईँको डायबिटिज को लागि हो, उहाँको intestinal gut health को लागि हो. There is even a program for obesity. So obesity ma what we suggest is that you have like in the first 20 days, it's a 3-month program. That is a short duration program. It's very goal oriented towards weight loss. So त्यो तपाईको 3 महिनाको प्रोग्राममा consumption is 5 bottles. So 5 bottles कसरी भन्दाखेरि in the first 20 days you're supposed to have 1 teaspoon morning and 1 teaspoon evening, half an hour before your meals. From the 21st day देखि 90th day सम्म 3 महिनाको 90th day सम्म चाहिँ 2 teaspoons morning and 2 teaspoons evening. So यसको already there are multiple studies, multiple YouTube videos जुन चाहिँ तपाईले पाउन सक्नुहुन्छ on YouTube also. YouTube Google हरुमा गर्दाखेरि you'll find also. Amazon.com मा जानुहोस्, यसको कुन हिसाबले मान्छेहरुले यसलाई कन्ज्युम गर्दैछ Amazon.in मा आउनुहोस्. What are the prices people are selling it at? Right. Then you will come to know that हामीले चाहिँ के गरेछौँ भने we have created a product for the Indian masses, for the people of the Himalayas, because यसले चाहिँ तपाईको directly it solves a huge problem in non-communicable diseases. Now that is the impact that we were hoping for. Our brand basically stands for tapeko, we want to be talking about sustainability, we want to be talking about nutrition, we want to be talking about farmer welfare. No? So we are taking a holistic view and we are keeping Sikkim at the center of it. Right. Sikkim रा हामीहरु सिक्किम के मान्छे हो हैन. अब सिक्किमलाई प्रति माया छ, प्रेम छ. अब यहाँनिर अब हामीले सरी I'm digressing from the health को issue, तर we know that health मा हेर्दाखेरि rural economy मा पनि हामीले के गर्नुपर्छ. अन्त we have focused our entire effort in agriculture for the last 6 years towards creating a backend of 800 farmers in our network. Great. In 25 clusters. It is for this reason. And if we get ladies like madam who are like, you know, accepting the product, consuming it regularly with faith and belief, and then enjoying the benefits. Now that is something that we it's very good for us. हामीलाई चाहिँ एकदम खुसी लाग्छ. प्राइसिङ को बारेमा अलिकति भनिदिनुस्. The pricing it is 15.99 for a bottle. अन्त यसमा चाहिँ तपाईको if you take it as a per day consumption thing, then it comes to like really around 35-40 rupees per day. Okay. It lasts for 30 to 33 days. And we think that we are competitively priced. We have actually kept a price which is तपाईको affordable पनि छ एउटा middle income family लाई. अन्त हामीले चाहिँ अब मान्छेले भन्छ यो यत्रो ठुलो बोतल किन बनाएको, सानो बनाएर हामीलाई सस्तोलाई. We don't हामीलाई सस्तो भनेर हैन. We want the person to consume it for a month. Okay. एक महिना चाहिँ खानु पर्यो नि, त्यसपछि पो फाइदा याद हुन्छ हैन. So we wanted to do that. हामीलाई हाम्रो कोशिश चाहिँ त्यो थियो ठुलो बोतलको. अन्त हामीलाई जहाँसम्म लाग्छ त्यो जुन चाहिँ हामीले स्ट्र्याटेजी अपनायौं, दो हामीलाई मान्छेलाई कन्भिन्स गर्नु अलिक टाइम लाग्यो 1599 मा, तर जो मान्छेले रेगुलरली खाँदैछ उहाँहरुले चाहिँ एकदमै फाइदा भएको छ. And absolutely metabolismलाई हेल्प गर्छ. And we are very happy with the kind of feedback that we are getting. तपाईलाई म जानकारी दिन चाहन्छु कि लाक्पा डोमा तामाङ ती धेरै कन्ज्युमर्सहरु मध्ये एकजना मात्र हुनुहुन्छ. She is just the one, but there are so many people who in fact has found a change in their health system. Correct. After taking this Yacon syrup, which in fact is a healthy diet. धेरै मानिसहरु अहिले हाम्रो सिक्किममा हेर्यो भने है डायबिटिज भयो, कोलेस्ट्रोल, ब्लड प्रेशर,
धेरै कमन हुँदै गइरहेको छ नि है उहाँहरूलाई के मेसेज छ याकन सिरप प्रयोग गर्नु भनेर हजुर उहाँहरूले यो लिएको राम्रो हो किनभने मेडिसिन पनि छोड्नु भएन साथैमा यो लिनु पर्यो मैले हाम्रो नाम्चीमा पनि धेरैलाई भनिसकेको छु उहाँहरूले पनि मागेको छ ल्याइदिनु भनेर यहाँ हाम्रो सिक्किमको मान्छेलाई अलमोस्ट प्रायलाई चाहिँ डायबिटिस छ त्यसले गर्दा चाहिँ दबाई साथसाथै योले पनि केही हार्म नगर्दो रहेछ मलाई याद भयो तपाईको एक्सपिरियन्स हो एक्सपिरियन्स अच्छा एलोप्याथिक ट्रिटमेन्ट गर्दैछ अरे सपोज कसैले आयुर्वेदिक केही कन्जम्सन ट्रिटमेन्टमा छ भने पनि के लिँदा हुन्छ त्यस्तो साइड इफेक्ट के छैन त्यस्तो साइड इफेक्ट चाहिँ छैन इट्स अ कम्प्लिटली नेचुरल प्रडक्ट एन्ड इट सिट्स वेल विथ द्याट बट अगेन लाइक यु नो तपाईँको आयुर्वेदिकमा चाहिँ के हुन्छ भने तपाईँको दे डोन्ट लुक एट अ सिंगल डिजिज दे हेभ अ मोर अफ अ होलिस्टिक पर्भ्यू सो इट्स अलवेज इवन विथ एलोप्याथी दे हेभ अ होलिस्टिक पर्भ्यू we always suggest that you talk to your doctor if you are very uncomfortable with adopting something new. हामीहरु लजाउँदैन कि डाक्टर कोमा नजानु सुटुके you do that okay we also suggest that तपाईले जब आफ्नो when you are consuming Yacon syrup तपाईले चाहिँ कन्ज्युम गर्नु भन्दा पहिला चाहिँ तपाईको ब्लड सुगर नाप्नुस् देयर इज अल्सो वन टेस्ट नोन एज HbA1c त्यो चाहिँ तपाईको 3 महिनाको सुगर प्रोफाइलको टेस्ट गर्छ अन्त त्यसमा चाहिँ तपाईले क्लियरली चाल पाउनुहुन्छ कि तपाईको HbA1c 3 महिनामा घटेको छ कि छैन आई एम गोइङ टु डु एन्ड देयर इज अनदर कस्टमर दैट वी हैव उहाँले सेप्टेम्बर 10 तारिक ग्याङटोक आउनु हुँदैछ सो आई एम गोइङ टु लाइक यु नो उहाँको पनि इन्टरभ्यु म लिदैछु पर्सनली एउटा टेस्टिमोनियल लिदैछु सो ही इज बीन कन्ज्युमिङ Yacon syrup फर द लास्ट 5 months and his HbA1c test ले उहाँको जुन चाहिँ रिपोर्ट आएको थियो सो he was at 7.3 normal चाहिँ 5.8 र 6 को बीचमा from 7.3 he has come down to 6.3 okay within a consumption of 2 months his now he's going to consume for another 3 months उहाँको 3 महिनाको अझै छ सो अक्टोबरमा उहाँको टेस्ट हुन्छ तर त्यो टेस्ट हुनु भन्दा पहिला नै he is going to speak about it because बडीले पनि चाल पाउँदैछ राइट यो लिँदाखेरि कुनै खानेकुरा बार्नु पर्छ बार्नु पर्दैन केही बार्नु पर्दैन इट्स अ नेचुरल सप्लिमेन्ट इट्स लाइक यु नो मान्छेले अलरेडी 4-5 वटा चिज के खाइरहेको हुन्छ लाइक हुन अब डायबिटिज भइरहेको छ लु एउटा मिठाई खाइदिउँ के खाइदिउँ भन्ने हुन्छ वी डोन्ट सजेस्ट एनिथिङ तपाईले नबारी पनि यो खाँदा हुन्छ तपाईले जब आफ्नो त्यसको इफेक्ट्सहरु थाहा पाउनुहुन्छ यति मात्रै हामीले सजेस्ट गर्छौं दर्शकबिनलाई चाहिँ तपाईहरुले चाहिँ रेगुलर खानुहोस् यसलाई चाहिँ दौड्नु चाहिँ नतोड्नु अलराइट सो तपाईहरुले हेरिहाल्नु भयो है याकन सिरप जुन यो हेल्दियर डाइट छ यसको के प्लस पोइन्ट छ यसको इफेक्ट्सहरु के छ पोजिटिभ इफेक्ट्सहरु यो तपाईले हेर्नु भयो र यदि तपाईहरु पनि यो अर्डर गर्न चाहनुहुन्छ भने आई एम श्योर यु हेभ अ वेबसाइट not yet so we are working on multiple things we are a 2-member team so we worked on the product first and website चाहिँ आउँछ यो सेप्टेम्बर एन्ड सम्म गएको or they can contact you in Facebook मा चाहिँ तपाई LIV Earthier EARTHIER लिभ Earthier भन्ने हाम्रो फेसबुक पेज छ त्यहाँनेर हामीले थुप्रो अरूहरुको पनि टेस्टिमोनियल्सहरु हालेको छ सर एब्सोल्युटली सो प्लिज फलो देम एन्ड यु क्यान प्लेस योर अर्डर थ्यांक यू सो मच एकदमै तपाई है स्वास्थ्य हुनुहोस् भनेर हामी आशा गर्दछौं है कामना गर्दछौं एन्ड अभिमन्यु थ्यांक यू सो मच फर सच एन एनलाइटनिङ डिस्क्रिप्सन अफ याकन सिरप थ्यांक यू सो मच थ्यांक यू सर थ्यांक यू र फेरि अर्को एडिसनमा हामी अर्को डिजिज बारे कुराकानी गर्ने छौं अनि हाम्रो उद्देश्य नै एउटा हेल्दी सिक्किम क्रिएट गर्नु हो विथ क्यामेरा पर्सन आशिष दिस इज निर्मल फर सिक्किम क्रोनिकल